नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौं दर्शकवृन्द। आज हामी नेपालको राजनीतिमा समय समयमा सानो ठूला छालहरू सृजना गर्ने नेकपाका उपाध्यक्ष वामदेव गौतमको पछिल्लो शर्त र भूमिकासँग जोडिएर उठेको विवादसँगै शक्तिशाली बहुमतको सरकार चलाउन नसकेर अलोकप्रिय बनेको नेकपा भित्रको राजनीतिक समस्या केलाउँदैछ। तलागौं आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शकवृन्द हो पछिल्लो पटक नेकपा नेतृत्वको सरकार अपारदर्शी झस्केलाबाट जारी गरेको दुईवटा महत्त्वपूर्ण अध्यादेशको भूमरीमा पर्यो दर्शकवृन्द। त्यही अध्यादेशको रापले अन्ततः केपी शर्मा ओली नेतृत्वको सरकारको निरन्तरतामाथि समेत प्रश्न उठ्न गयो। नेकपाका प्रष्ट दुईवटा धारमा विभाजित भयो दर्शकवृन्द। तर यो 2 वर्ष यताकै गम्भीर सङ्कटमा फँसेको नेकपा भित्रको यो विवाद कसरी रातारात व्यवस्थापन भयो त? यो प्रश्न अझै अनुत्तरित छ। बाँकी अलगधारको यो रिपोर्ट मार्फत कसरी मिल्यो नेकपा भित्रको विवाद? ओलीको चतुर्याई कि कूटनीतिक दबाव? कसले तोड्यो प्रचण्ड गौतम नेपालको समीकरण? केही दिन यता चर्किएको नेकपा भित्रको गुटगत सङ्घर्ष सचिवालयको बैठकले मत्थर पारेपछि पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको समीकरणमा पुनः नाटकीय परिवर्तन देखिएको छ। सरकारले सामान्य छलफलसम्म नगरी 2वटा महत्त्वपूर्ण अध्यादेश जारी गराएपछि सुरु भएको पछिल्लो विवादले नेकपाको एकतामै समस्या निम्तन्छ कि भन्ने विश्लेषण समेत गर्न थालिएको थियो। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समूह बीचको विवादमा मध्यमार्गी एवं निर्णायक धारमा देखिएका वरिष्ठ नेता माधव कुमार नेपाल सहित केही सचिवालय सदस्यले साथ छाडेपछि तत्कालका निम्ति पूर्व माओवादी तर्फको संस्थापन धार एकाएक भुत्तो बनेर देखिएको छ, जसको छिनोफानो नेकपाको वैधानिक पार्टी मञ्च स्थायी कमिटीको बैठकले अब गर्नेछ। सार्वजनिक भएका चिजलाई मात्रै मान्ने हो भने केही पनि निर्णय भएको छैन। हामी मिलेर जाउँ भन्ने एउटा भावनात्मक कुरा मात्रै भएको छ। भावनात्मक कुराले वस्तुगत आवश्यकताहरूको पूर्ति गर्दैन। त्यो वस्तुगत आवश्यकता पूर्ति गर्नको निम्ति पार्टीका आन्तरिक समस्याहरू समाधान गर्नका निम्ति कार्य रूपमा त्यसलाई गरेर देखाउनुपर्छ, अनि मात्रै त्यो समाधान हुन्छ। यसैले हिजो गरिएको कुरा भनेको एउटा मोटो आदर्शको कुरा मात्रै हो, अब व्यवहारमा परिणत गर्ने कुरा बाँकी नै छ। सचिवालयमा अल्पमत या बहुमत परेको कुराले समग्र हाम्रो राजनीतिक परिवेशलाई कुनै फरक पार्दैन। त्योभन्दा धेरै ठुलो कमिटी स्थायी कमिटी छ अधिकार सम्पन्न, र त्योभन्दा ठुलो केन्द्रीय कमिटी छ। त्यो सचिवालयमा किन अल्पमत पर्यो अथवा किन अल्पमत पारियो भन्ने सन्दर्भ जहाँ छ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। पखेटा भएका केही कमरेडहरू हुनुहुन्छ जो घरि घुरेर यता उड्नुहुन्छ, घरि उता उड्नुहुन्छ। यसकारण हो त्यो पखेटा भएका कमरेडहरूको व्यक्तित्व भोलि कस्तो बन्दै जानेछ समयअनुसार हामीले त्यसलाई विचार गर्दै जानुपर्छ। यसकारण त्यो कुनै ठुलो कुरा होइन। त्यहाँ एकजना व्यक्तिले पनि आफ्नो अडान राखेर विचार प्रस्तुत गरेर कार्यकर्ताको बिचमा जाने क्षमता राख्यो भने त्यो कार्यकर्ताहरूले त्यसलाई निर्णय गर्छन्। सचिवालय बैठकसम्मको पछिल्लो माहौल हेर्ने हो भने तत्कालका निम्ति प्रधानमन्त्री ओलीले सरकार तथा पार्टी सञ्चालनका क्रममा भएका गल्ती कमजोरी सच्याउन तयार भएपछि नेकपा भित्र उठिराखेका तमाम प्रश्नहरू एकाएक ओझेलमा परे। पार्टी एकदमै विधिमा जाने कुरालाई एकदम कडाइका साथ मान्ने र त्यो विधिमा जाने कुराको ग्यारेन्टी चाहिँ, जस्तो नि मिटिङ कति फ्रिक्वेन्टली हुनुपर्छ होइन, मिटिङ किन भइरहनुपर्छ। अब नेकपाकै के छ विधानमा भने राजनीतिक निर्णयहरू चाहिँ पार्टी कमिटीले लिन्छ, एकजना व्यक्तिले लिँदैनन्। अनि प्रधानमन्त्री या राज्यमा हुने ठुल्ठुला नियुक्तिहरू, ठुल्ठुला फेरबदलहरू, ठुल्ठुला नीतिहरू राजनीतिक प्रकृतिका हुन्छन्। ती प्रकृतिका निर्णयहरू चाहिँ पार्टी कमिटीबाट लिनुपर्छ भन्ने हुन थालेपछि
सबैका आवाजहरू त्यो एक ठाउँमा आउँछन्। त्यसैले प्रणालीमा फर्किने कुराको निर्णय र प्रणालीमा फर्केको लगातार प्रमाणहरू दिइराख्नु पर्यो समाजलाई, त्यसले आफ्ना कार्यकर्तालाई, नेताहरू, अरू विभिन्न तहका नेताहरूलाई चाहिँ हामी लोकतान्त्रिक प्रणालीमा फर्किँदैछौँ र हामी पटक पटक निर्णय गर्दैछौँ, पटक पटक बैठक राख्दैछौँ, बैठकमा एजेन्डाहरू यसरी आउँदैछन् र हरेक कुराहरू चाहिँ हामी अब सामूहिक निर्णयबाट गर्छौँ भन्ने कुराको चाहिँ प्रमाणहरू दिइराख्नुपर्छ भविष्यमा। कतिपयको बुझाइमा यो पार्टी विधि र पद्धतिमा चलाउन पर्छ अनि आपसी सहमतिका आधारमा अघि बढ्नुपर्छ भन्ने माधव नेपाल समूहको परिपक्व राजनीतिको परिणाम हो। किनकि नेपाल समूहले अहिले उठिराखेको विवादमा मध्यमार्गी धार नसमातेको भए नेकपाभित्र अध्यक्षद्वयकै राजनीतिक भविष्यमाथि बहस सुरु भइसकेको थियो। त्यस अर्थमा पनि पूर्व एमालेकै नेता समूहको भूमिका अहिलेको विवाद मत्थर बनाउन महत्त्वपूर्ण रह्यो भन्ने शङ्काको सुविधा प्रशस्तै दिने आधार भेटिएको छ। हामीले के भनेको छ भने सबै नेताहरूको सहकार्य होस् अहिलेको समस्याको समाधान गर्न। हिजो जसरी कुनै समयमा पार्टी एकतापछि प्रचण्ड र केपी ओली मिलेर माधव नेपाललाई ठेगान लाउनु खोज्नु पनि, अहिले मैले के भनेको छु भन्दाखेरि अहिले फेरि माधव नेपाल र प्रचण्ड मिलेर केपी ओलीलाई ठेगान लाउने होइन। सबैको भूमिकाको समुचित मूल्याङ्कन गर्ने हो र सबैलाई सही ढङ्गले भूमिका दिने हो। सबैको इतिहास भूमिकाको कामको मूल्याङ्कन गरेर जिम्मेवारीमा बसेका नेताहरूलाई नै निकास दिने हो। सधैँ मै मात्र निर्णायक हुँ, मै मात्र एक मात्र व्यक्ति हुँ, जब मैले जे गर्यो त्यही हुनुपर्छ, म नै सृष्टिकर्ता हुँ, म नै संहारकर्ता हुँ, म नै ब्रह्माण्ड हुँ भन्ने सोचबाट कोही पनि नेता ग्रसित हुनुहुँदैन। चाहे केपी ओली हुनुहोस्, चाहे माधव नेपाल हुनुहोस्, चाहे प्रचण्ड हुनुहोस्, उहाँहरू तिनैजनाको विकल्प छ। नेकपाभित्र गर्मागर्मी वाद विवादपछि गएको साता सचिवालयको बैठक समेत बस्न नसक्ने अवस्था सिर्जना भएको थियो। तर शुक्रबारसम्म आइपुग्दा सचिवालयको बैठक नै सौहार्दपूर्ण बन्न पुग्यो। यसरी एकाएक बराबरी हैसियतमा बसेर अध्यक्षद्वय ओली अनि दाहालले पार्टी एकताका बारेमा उस्तै खालको अभिव्यक्ति दिने वातावरण कसरी बने त? यो प्रश्न महत्त्वपूर्ण छ। राष्ट्रसङ्घको चाहिँ एउटा वक्तव्य आउँछ जुन वक्तव्यमा द्वन्द्वकालका गम्भीर प्रकृतिका मुद्दाहरूमा चाहिँ तुरुन्त न्याय हुनुपर्छ र त्यस्ता मुद्दाहरूलाई लामो समयसम्म मुलतवीमा राखिनुहुन्न भनेर एक किसिमले दबावमूलक वक्तव्य आउँछ। दोस्रो, त्यही समयमा सर्वोच्च अदालतको नीतिगत निर्णय आउँछ कि द्वन्द्वकालीन मुद्दा र गम्भीर मानव अधिकार उल्लङ्घनका मुद्दाहरूलाई चाहिँ अनिवार्य रूपमा अब चाहिँ अगाडि बढाउनै पर्छ, यसलाई लामो समयसम्म मुलतवीमा राख्न सकिन्न भनेर। फेरि त्यही समय चलिरहँदाखेरि केही बुद्धिजीवीहरूको वक्तव्य आउँछ र बुद्धिजीवीहरूको अब नाम अहिले म नलिउँ। यसरी चाहिँ मतलब सबै चाहिँ को अर्थ के रहन्छ भने कमरेड प्रचण्डमाथि एक किसिमको सघन दबाव निर्माण हुन्छ। कमरेड माधव नेपालले चाहिँ चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय ल्याजरिङ विभागका प्रमुख सोङताङसित चाहिँ यहाँबाटै कुरा गर्नुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीको पनि फर्मल्ली जे भनियो एक चीनका राष्ट्रपतिसित कुरा हुन्छ। त्यस पछाडि एकाएक चिनिया राजदूतको एकदमै चाहिँ सक्रियता बढेर जान्छ र यो सबै घटनाहरू यसरी चाहिँ दुईतिरबाट चाहिँ बडो क्रमबद्ध किसिमले जुन घटनाहरू आएका छन् यसको निहितार्थ के हो? त्यसो त बुधबारको सचिवालयको बैठकमा दाहाल तथा नेता नेपाल लगायत बहुसंख्यक सचिवालयका सदस्यको आक्रोश ओलीका विरुद्धमा केन्द्रित थियो। तर 72 घण्टाको राजनीतिक घटनाक्रमले सचिवालय भित्रकै समीकरण परिवर्तन गराइदियो। बहुमत अल्पमतको दम्ब देखाइराखेका दुवै धारका नेता एकताबद्ध भएर अघि बढ्न तयार भए। विश्लेषकहरू भन्छन् यो नेकपाका शीर्ष नेताको जोड बलमा मात्र सम्भव भएको निकास होइन। यसमा पटक पटक पद तथा भूमिका सम्बन्धी विवादमा परिराख्ने उपाध्यक्ष वामदेव गौतमको भूमिका समेत महत्त्वपूर्ण देखिएको छ, जसले नेकपा भित्र विद्यमान पछिल्लो शक्ति सन्तुलनमा रोमाञ्चक परिवर्तन सम्भव बनाइदिए। वामदेव गौतमको अतिरिक्त यही बीचमा प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष दाहाल
नेता नेपाल अनि महासचिव विष्णु पौडेलको कमजोरीमा खेलेको पनि धेरैले विश्लेषण गरेका छन्, जसका निम्ति राष्ट्रपतिसँगको भेटघाट, प्रधान न्यायाधीशसँगको संवाद, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखसँगको भेटघाट लगायत नेपालका लागि चीनका राजदूतसँग भएको प्रधानमन्त्री ओलीको छलफलले धेरै नेतालाई झस्क्याइदियो। यही विवादकै बीचमा ओलीले नेता गौतमलाई प्रतिनिधि सभाको सदस्य बनाउने अनि नेकपाबाट भावी प्रधानमन्त्रीसम्म बनाउन सक्ने जस्ता आश्वासन दिइसकेको अवस्था थियो। त्यसैको परिणाम पटक पटक खुमलटारमा बसेको दाहाल सहितका नेताहरूको बैठकको निर्णय अन्ततः अन्तिम समयमा आएर असफल भयो। पार्टी र सरकार विधि पद्धति र अनुशासनमा चल्नुपर्छ भन्ने पक्षमा उभिएका नेपाल र अर्का नेता झलनाथ खनालले समेत स्थायी कमिटीको बैठकमा विस्तृत छलफल गर्ने शर्तमा सबै एजेन्डा छाडिदिए, जुन नेकपा संस्थापनधारको चतुर्याइको परिणाम थियो। चीनको राजदूतले गरेको प्रभाव चाहिँ सकारात्मक हो कि नकारात्मक हो भनेर हामीले हेर्नुपर्छ। अहिले चाहिँ नि राजनीतिक अस्थिरता सक्यो भने त नकारात्मक भन्न पनि मिलेन, होइन, सकारात्मक हो। त्यही कारण सकारात्मक, तर के भन्ने कूटनीतिज्ञहरूले सकारात्मक अथवा नकारात्मक भूमिका खेल्न पाउने कि नपाउने। अहिलेको ग्लोबल परिप्रेक्ष्यमा हेर्दाखेरि पनि, जस्तो पहिले कुनै बेलामा अमेरिका र रुस दुईटाको ग्लोबल सुपर पावर हुन्थे, होइन, त्यसपछि अब चाइना र अमेरिका सुपर पावर भए भनेर भनिन्छ। कुनै न कुनै रूपमा त केही न केही प्रभाव परेकै हुन्छ। तर हाम्रो नेपालीहरूको चाहिँ नैतिकता एकदमै कमजोर भयो र नेताहरूको नैतिकता कमजोर भयो। नेताहरूको नैतिकता कमजोर भयो भनेर देखाउने हामी पत्रकारको नैतिकता पनि कमजोर भयो, होइन। र हामी पत्रकारहरू पनि कुनै न कुनै ठुलो पार्टीको, एउटा पार्टीको अन्तर्गतको पत्रकार भयौँ। त्यस कारणले गर्दाखेरि यो अनि त्यसको फाइदा लिने भयौँ। हामीलाई आर्थिक फाइदा चाहियो, होइन, त्यसमा कुनै अरू किसिमको पद चाहियो। त्यो सबै समस्या हुन्जेलसम्म चाहिँ विदेशी शक्तिको भरमा नेताहरू अगाडि बढ्ने र नेताहरूको भरमा कार्यकर्ताहरू अगाडि बढ्ने भइसकेपछि त यो प्रभाव त रहिरहन्छ। यो यतिकै जान्छ जस्तो, सहजै जान्छ जस्तो मलाई लाग्दैन। अहिले नेकपाभित्र पुरानै सहमति अनुसार अघि बढ्ने, प्रचण्डले पार्टी चलाउने अनि पार्टीको निर्देशन अनुसार ओलीले सरकार चलाउने अर्को भद्र सहमति बनेको छ। अहिलेसम्मका लागि कमी कमजोरीहरू सच्याउँदै अघि बढ्ने कुरामा ओली सहमत भएका छन्। महत्त्वपूर्ण नियुक्ति लगायतका कुरामा सहमति गर्ने अनि अध्यक्ष प्रचण्डलाई कार्यकारी अध्यक्षको सम्पूर्ण हैसियत प्रदान गर्ने कुरामा अहिले तयार देखिएको संस्थापनधार स्थायी कमिटीको बैठकमा समेत यसै गरी झुकेरै प्रस्तुत भएमा नेकपा भित्रको विवाद तत्कालका निम्ति पूर्ण रूपमा साम्य हुने अवस्था छ, जुन नेकपा भित्र पहिल्यैदेखि उठिराखेको एक व्यक्ति र एक जिम्मेवारी भन्ने प्रस्ताव अनुकूलको गतिविधि हुनेछ। यो दाहाल नेपाल पक्षीय नेताहरूले स्थायी कमिटीको बैठकको बटम लाइन भनिराखेका छन्। सँगसँगै प्रधानमन्त्री ओलीले अहिलेसम्मका सबै गल्तीमा आत्मआलोचना गर्नुपर्ने अनि त्यसले पार्टी तथा सरकार सञ्चालनका सन्दर्भमा सबै नेताको पोजिसन प्रष्ट हुने आवाज पनि निरन्तर नेकपा भित्र उठिराखेको छ। बाजा बजाउन प्रधानमन्त्रीले सुरु गर्नुभएको थियो, अध्यादेशको बाजा बजाउनु हो। अरू उकुस त मानिसको बिचमा छँदै थिए। त्यो अध्यादेश ल्याउने कुरा चाहिँ निकै गम्भीर कुरा थियो। नेकपाको जीवनमा पनि रणनीतिक ढङ्गले घाटा पुर्याउने प्रकारको र सिङ्गो नेपालको लोकतन्त्रलाई पनि गम्भीर चुनौती दिने प्रकारको, यो दुईटा कारणले गर्दाखेरि यो सबभन्दा बढी संवेदनशील बन्यो। यो अर्काले यो बाजा बजाएको थिएन, सुरुवात उहाँले गर्नुभएको थियो। अर्काले त बाजाको तालमा आफ्नो गति मात्रै चलाउनु पर्यो। उहाँले नियम मिच्नुभयो, पार्टीगत निर्णय लिनुपर्ने प्रक्रियालाई वास्ता गर्नु भएन। मैले जे गर्छु त्यही नै पार्टीको निर्णय हुन्छ भन्ने सोच्नुभयो र डेमोक्रेटिक भ्यालुजहरूलाई पनि उहाँले वास्ता गर्नु भएन। यसकारण नियम मिचेकै हुनाले त आज यो डेमोक्रेसीको चुनौती भइरहेछ डेमोक्रेसीमा भन्ने आवाज उठिरहेछ। नेताहरूका अनुसार पार्टी तथा सरकार सञ्चालनका सन्दर्भमा निरन्तर एकलौटी गर्दै आएका ओली पहिलो पटक यति धेरै रक्षात्मक बन्न पुगेका हुन्। पहिलो पटक ओलीले पार्टी एकीकरणको 2 वर्षपछि आफूबाट गल्ती भएको स्वीकार गरेका छन्। यो अवस्थामा प्रधानमन्त्री ओलीले अहिलेसम्म उठेका सबै प्रश्नको जवाफ स्थायी कमिटीको बैठक अनि सार्वजनिक कार्यक्रम मार्फत दिए भने के नेकपाभित्र ओलीको विकल्प खोज्नुपर्छ भन्ने धार दीर्घकालीन रूपमै साम्य हुन्छ त? यो अहम प्रश्न हो। नेपाल कम्युनिस्ट पार्टीको सरकार सँग निश्चित रूपमा अमेरिकाको एउटा अपेक्षा थियो। त्यो अपेक्षा चीनलाई ग्राह्य थिएन। त्यसको
चाहिँ द्वन्द्व नेपालमा नेपाल कम्युनिस्ट पार्टीभित्र र नेपालको सत्ता सञ्चालनमा देखा पर्यो। तर व्यक्ति र नेताले आफ्नो चाहिँ बाहिर नेपालको आन्तरिक र कम्युनिस्ट पार्टीको आन्तरिक सरकारका आन्तरिक मुद्दा नै बाहिर लिएर आउनु पर्यो। त्यो चाहिँ मतलब धरातलीय बाध्यता हो, त्योभन्दा अरू केही होइन। तर यसको गुड रहस्य र चुरो कुरो चाहिँ नि यो थियो। यसले कस्तो अवस्थामा ल्यायो भने एमसीसीलाई अगाडि बनाउँदाखेरि चाहिँ प्रधानमन्त्री एउटा चाइनाबाट जोखिमको अवस्थामा पर्नुभयो। एमसीसीको विरोध गर्दाखेरि यो मानवाधिकार र चाहिँ मतलब द्वन्द्वकालका मुद्दा र सारा कुराहरूबाट प्रचण्ड कामरेड चाहिँ जोखिममा पर्नुभयो। दुवैजनालाई आरपारको लडाइँ गर्दाखेरि जोखिमको अवस्थामा पर्ने, एउटा जोखिमको अब जसले जिते पनि अर्को जोखिममा पर्ने र यो जोखिमबाट बच्नुपर्ने बाध्यात्मक स्थिति दुवैजनालाई पर्न गयो र यसले काहीँ न काहीँ सन्तुलनको अवस्था निर्माण गर्यो। जे भए पनि पार्टीभित्रको आन्तरिक कारणले चर्किराखेको ओली सरकारको सत्ता सङ्कट तत्कालका लागि भने टरेको छ। सहमति अनुसार नेकपाको स्थायी कमिटीको बैठकमा दाहालले पार्टी र सरकार सञ्चालनको गाइडलाइन अब पेश गर्ने जिम्मेवारी पाएका छन् अनि त्यसैका आधारमा प्रधानमन्त्रीका रूपमा ओली अनि कार्यकारी अध्यक्षको हैसियतमा दाहाल नेकपा भित्र क्रियाशील हुनेछन् भनिएको छ। तर के पार्टी विधान विपरीत दिशामा निरन्तर चलिराखेको नेकपाका नेताहरूको गतिविधि स्थायी कमिटीको बैठकले पारित गर्ने परिभाषित जिम्मेवारी र गाइडलाइन भित्र अब बाँधिन सक्ने आधार छ त? अब ओली कार्यशैली अनि दाहालको आकांक्षा परिवर्तनका लागि तयार भएका हुन्? यो प्रश्नले भने नेकपाका नेताहरूलाई निरन्तर झस्काइराखेको छ। नेकपाको विवाद भनेको जुन बेलादेखि दुईटा पार्टी जोडियो त्यो बेलादेखि नै त्यसको बिउ रोपिएको हो हैन। अहिलेको विवाद पनि कमरेड प्रचण्ड र कमरेड ओलीको बीचको विवाद हो। कमरेड प्रचण्ड र कमरेड ओलीको विवादमा माधव कुमार नेपाल अहिलेसम्म कुनै साइड नलागिकन चुप लाएर बसिरहेको अवस्था भावनाले त्यो विवाद उत्कर्षमा पुग्न सकेको थिएन। माधव कुमार नेपालले होइन अति नै भयो यो त, अब त म साइड लिन्छु भनेर चाहिँ उहाँले सोच्नुभयो। सोचेपछि चाहिँ नि विवादले उत्कर्ष लियो होइन। तर त्यति उत्कर्ष लिँदै पनि वामदेव गौतमले रामबहादुर थापा बादलले दुईजनाले आफ्नो कार्ड नखोलेर चुप लाएर बसिदिएको हुनाले अहिले चाहिँ नि दुवै पक्ष मैले जिते भन्न नसक्ने अवस्थामा तर स्ट्यान्ड स्टिलको अवस्था जे छ त्यही अवस्थामा रहने देखिएको छ। र त्यसको विवादको मुख्य कुरा भनेको चाहिँ प्रचण्ड र केपी ओलीजी प्रधानमन्त्रीजीको टसले हो, दुईटा अध्यक्षको टसले हो। त्योभन्दा बढी चाहिँ अरू सबै एक्स्ट्रा कुराहरू हुन् जस्तो लाग्छ। भनिन्छ यो विवादकै रातमा केही मुख्यमन्त्री र केन्द्र सरकारको मन्त्री परिषद हेरफेर गर्ने सहमति भएको छ। संवैधानिक र राजदूत नियुक्तिहरू आपसी सहमतिमा गर्ने विषयमा ओली र विशेषतः नेता माधव कुमार नेपालका बीचमा विशेष भद्र सहमति भएको छ, जसले एकपटक फेरि पूर्व माओवादीको संस्थापनधारलाई झस्काएको छ। यसबाहेक राष्ट्रिय सभा अथवा प्रतिनिधि सभा जता भए पनि कुनै पनि परिस्थितिमा सदस्य बन्नै पर्छ अनि सरकार सञ्चालनमा आफ्नो भूमिका रहनै पर्छ भन्ने हटमा पटक पटक उभिराखेका नेता वामदेव गौतमसँग जोडिएको एजेन्डा भने फेरि पनि नेकपाको राजनीतिभित्र मूर्छित बनेको छ। हो दर्शक, यो अहिलेको विवाद श्रृङ्खलाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई रक्षात्मक बनाएको छ। पुष्पकमल दाहाल गुटगत समीकरणमा फेरि पनि कमजोर साबित भएका छन्। वामदेव गौतमको राजनीतिक कद घटेको छ दर्शक, र माधव नेपाल लगायतका नेताले स्थायी कमिटी बैठकमा खेल्ने भूमिकाले सरकारको भविष्य निर्धारण गर्ने अवस्था बनेको छ। अहिले अब कोरोना महाव्यासी प्रसङ्ग दर्शक, जसका विरुद्ध अहिले सम्पूर्ण विश्व लडिरहेको छ र नेपालमा पनि दिनदिनै सङ्क्रमितको सङ्ख्या थपिरहेको छ। यो अवस्थामा सरकारको भूमिका पर्याप्त छ त? यो महत्त्वपूर्ण विषय हो दर्शक।
भारतका कारण नेपालमा कोरोना संक्रमणको जोखिम, सरकारले लकडाउन सदुपयोग गर्न सकेन। लकडाउन खुकुलो, कति सम्भव कति जोखिम। विश्वव्यापी महाव्याधि कोरोनाका कारण भारतमा ज्यान गुमाउने तथा बिरामी हुनेको संख्या बढ्दै गएपछि नेपालमा त्यसको त्रास दिनदिनै बढ्न थालेको छ। अहिलेसम्म नेपालमा सबैभन्दा बढी भारतसँग सिमाना जोडिएका क्षेत्रमै प्रभावित भेटिएका छन् अथवा भारतबाट नेपाल आएकाहरूबाटै संक्रमण फैलिएको छ, जसमा प्रदेश नम्बर 5 र प्रदेश नम्बर 1 संक्रमणबाट सबैभन्दा बढी प्रभावित छन्। कर्णाली प्रदेशमा अहिलेसम्म कोरोना संक्रमण पुष्टि भएको छैन। यसबाहेक संघीय राजधानी काठमाडौँ सहित मोफसलका धेरै शहरी क्षेत्र अहिले पनि संक्रमण मुक्त छन्। स्वास्थ्य मन्त्रालयका अनुसार संक्रमितको संख्या 100 को हाराहारीमा पुग्दै गर्दा प्रदेश नम्बर 1 मा मात्रै 31 जना बिरामी छन्। यसैगरी प्रदेश नम्बर 5 मा 24 र प्रदेश नम्बर 2 मा 13 जनामा संक्रमण पुष्टि भएको छ र उपचार चलिराखेको छ। खुल्ला सिमानाको प्रभावकारी अनुगमन नहुँदा दिनदिनै भारतबाट कैयौं मानिस लुकी छिपी नेपाल आइराखेकै अवस्थामा यो संख्या हरेक दिन बढिराखेको छ। यस्तै बागमती प्रदेशमा 7 र सुदूरपश्चिममा 5 जना अनि गण्डकी प्रदेशमा 2 जनामा यस अघि नै कोरोना संक्रमण देखिएको भए पनि कर्णाली प्रदेश संक्रमण मुक्त अवस्थामा रहेको छ र संक्रमण मध्ये उपचारपछि निको भएर घर फर्किएका थप 2 जना पुनः उपचारका लागि अस्पताल फर्किएका छन्। विभिन्न अस्पतालमा उपचार गराइराखेकाहरूको अवस्था लगभग सामान्य छ। देशभर आइसोलेसनमा शंकास्पद बिरामीको संख्या पनि यो बीचमा थपिराखेको छ र क्वारेन्टिनमा रहेकाहरू संक्रमण मुक्त छन् भन्ने विश्वासयोग्य परीक्षण समेत सरकारले यो बीचमा गर्न सकेको छैन। पीसीआर विधिबाट भइराखेको परीक्षण निकै सुस्त छ र आरडीटी विधिबाट भएको परीक्षणको विश्वसनीयतामाथि विज्ञहरूले पटक पटक प्रश्न उठाइराखेका छन्। यही साता नयाँ भेटिएका बाँके र आसपासको क्षेत्रका संक्रमितको संपर्कमा आएकाहरूको पहिचान पत्ता लगाउन समस्या भएपछि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गर्नु परेको छ। आगामी बिहिबार मध्यराती 12 बजेसम्म कायम रहने कर्फ्यूकै समयमा कन्ट्याक्ट ट्रेसिङसँगै समुदायभित्र फैलिएको संक्रमण पत्ता लगाइने स्थानीय प्रशासनले जनाएको छ। तर बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काका अनुसार यसका लागि जिल्लामा पर्याप्त स्वास्थ्य सामग्रीको अभाव छ। नेपालगञ्जमा गएको शुक्रबार यता 2 दर्जन भन्दा बढी कोरोना संक्रमित भेटिसकेका छन्। दक्षिणतर्फ जोडिएको भारतको सीमा नाकाकै कारण उत्तरतर्फ कोहलपुर अनि राप्ती सोनारी गाउँपालिका र पश्चिमतर्फको सिमाना जोडिएको उपमहानगरपालिका क्षेत्रमा समेत संक्रमण फैलिसकेको आशंका छ। चिकित्सकहरूले नेपालगञ्जका कोरोना संक्रमितमा यससँग मिल्ने प्रारम्भिक सामान्य लक्षण केही पनि नदेखिएकाले यो महामारी समुदायमा प्रवेश गरिसकेको आकलन गरेका छन्। यसअघि नेपालगञ्जमा जस्तै उदयपुरमा पनि कुनै लक्षण नदेखिएका बिरामीको स्वाब परीक्षणका क्रममा कोरोना पोजिटिभ पुष्टि भएको थियो। त्यसैले पनि लकडाउनको पूर्ण पालनासँगै परीक्षणको दायरा फराकिलो बनाउनु पर्ने दबाव सरकारमाथि पुनः परेको छ। तर परीक्षणको दायरा फराकिलो बनाउनु पर्ने यो संकटको समयमा प्रदेश नम्बर 5 को रूपन्देहीको गहुँबाली अनुसन्धान केन्द्रमा रहेको प्रदेश जनस्वास्थ्य प्रयोगशाला किट अभावका कारण शुक्रबार यता बन्द छ। महामारी र स्वाब परीक्षण बढाउनु पर्ने दबाव परिराखेकै बेला शुक्रबार यता रूपन्देहीबाट परीक्षणका लागि आएका स्वाब परीक्षण काठमाडौँमा पठाउनु परेको छ।
यता कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिले काठमाडौँ उपत्यका अहिलेसम्म संक्रमण मुक्त भए पनि लकडाउन खुकुलो पार्दा बाक्लो जनघनत्वका कारण संक्रमण कुनै पनि बेला फैलन सक्ने उच्च जोखिम रहेको निष्कर्ष निकालेको छ। देशका सबै जिल्लाहरूलाई जोखिमपूर्ण, कम जोखिमपूर्ण र न्यून जोखिमपूर्ण गरी 3 भागमा वर्गीकरण गर्न सुझाव दिएको छ, जसमा काठमाडौँ जोखिम मुक्त छ। तर भारतसँग सिमाना जोडिएका तथा कोरोना भाइरस संक्रमण देखिएका जिल्ला पूर्ण रूपमा जोखिममुक्त छन् र यी क्षेत्रहरूलाई पुनः लकडाउन थप कडा बनाएर लागू गर्नका लागि दबाव परिराखेको छ। काठमाडौँमा लकडाउन केही खुकुलो पार्ने तर सार्वजनिक आवागमनमा अझै केही साता कडाई गर्नुपर्ने निष्कर्ष आएपछि सरकारले त्यस्तै कदम अघि सारेको छ। यसबाहेक भारतसँग सिमाना जोडिएका र तराईका जिल्लाहरूमा भने लकडाउनलाई थप व्यवस्थित पारिँदैछ। पहाडी तथा हिमाली जिल्लाहरूमा लकडाउन खुकुलो भएपछि आन्तरिक आवागमन सुचारू हुनेछन्, तर एउटा जिल्लाबाट अर्को जिल्लामा जानका लागि कडाई गरिएको छ। बाहिरी जिल्लाबाट राजधानी काठमाडौँ प्रवेश गर्न अब नपाइने भएको छ र काठमाडौँबाट बाहिरिनेलाई स्थानीय सरकार र प्रशासनले समन्वय गर्नेछन्। काठमाडौँभित्र प्रवेश गर्नै परेमा तदनुसारको निश्चित मापदण्ड पूरा गर्नुपर्नेछ। यसरी प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण देखिएपछि अहिलेसम्म कोरोना मुक्त कर्णाली प्रदेश सरकारले भने 7 दिनका लागि कर्णाली प्रदेश पुरै सिल गराइदिएको छ। प्रदेश विपद व्यवस्थापन परिषदको बैठकले 7 दिनका लागि कर्णाली प्रदेश पूर्ण रूपमा सिल गराइएको हो र प्रदेशले विभिन्न 25 ठाउँमा स्वास्थ्य कर्मीको टोली खटाएको छ। स्थानीय तहका केन्द्र, प्रमुख बजार लगायतका क्षेत्रमा स्वास्थ्य कर्मी खटिसकेका छन् र परीक्षणलाई तीव्रता दिएको छ। नेपाल भारत खुल्ला सिमानाका कारण नेपालमा संक्रमण फैलने उच्च जोखिम कायम छ र भारत सरकारले मे 4बाट तेस्रो चरणको लकडाउन लागू गरिसकेको छ। यसको असर अझै लामो समयसम्म कायम रहने भन्दै विज्ञहरूले शहरी तथा औद्योगिक क्षेत्रका आर्थिक गतिविधि पुनः सञ्चालन गर्नका लागि सरकारलाई सुझाव दिएका छन्। कैयौंको रोजगारी गुमेको छ र मानिसहरू शहर छाडेर दिनदिनै बाहिरी राखेको अवस्थामा शहरी क्षेत्रका ससाना व्यापार व्यवसाय सुचारू गर्नका लागि पनि सरकारलाई सुझाव दिइराखेका छन्। विवाह तथा सामाजिक उत्सवलाई निगरानीमा राखेर सुचारू गर्न 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रे सवारी साधन सञ्चालनका लागि विशेष नियम लागू गर्न, स्कुल र कलेज सहित शैक्षिक संस्था बन्द गरेर अनलाइन शिक्षाका क्षेत्रमा पूर्वाधार विकास गर्न पनि सरकारलाई सुझाव दिएका छन्। यस्तै अब आवश्यक सेवा, गैर आवश्यक सेवा वर्गीकरण गरेर सरकारी कार्यालय खोल्न पनि सरकारलाई सुझाव दिएका छन्। धार्मिक क्षेत्र तथा धार्मिक क्रियाकलाप माथिको प्रतिबन्ध अब अझै केही समय यथावत रहनेछ। वित्तीय क्षेत्र र कृषि क्षेत्रसँग जोडिएका कम्पनी सञ्चालनको वातावरण मिलाउन तथा उत्पादन र वितरण सम्बद्ध उद्योग चलाउनका लागि पनि सरकारलाई सुझाव दिएका छन्, जुन अहिले उच्च संक्रमणका बीचमा पनि भारत सरकारले अवलम्बन गरिराखेको विकल्प हो। यसैले काठमाडौँले लकडाउन खुकुलो पार्दै गर्दा दिल्लीबाट यी कुरा पक्कै पनि सिक्न सक्छ, किनकि हामी पनि वैशाख 25 पछि लकडाउनको तेस्रो चरणमा प्रवेश गर्दैछौँ, जुन लकडाउनले समाजलाई थिलो बनाएको छ र लकडाउनको विकल्प पनि छैन। तर माथिका सुझाव लकडाउन भित्रैका उपयुक्त विकल्प हुन सक्छन्। अहिलेको यो विश्वव्यापी सङ्कटको समयमा कामना गरौँ नेकपाभित्र विद्यमान सत्ता र शक्ति केन्द्रित राजनीतिक विवाद अब कहिल्यै पनि देख्न नपरोस्। लोभी पापीको रडाको साम्य होस्, राजनीतिप्रतिको आक्रोश र अविश्वास नबढोस्। आजको अलगधारको प्रस्तुति यति नै। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्य छन्, सल्लाह र सुझावहरू छन् भने यहाँले हामीलाई दिन सक्नुहुन्छ। 4000653 कार्यालय समयमा बिदाको दिन बाहेक
सम्पर्क गर्न सक्नुहुन्छ। यदि कुनै पनि बेला मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। त्यस्तै यहाँहरूले हामीलाई अलगधार imagechannels@gmail.com मा पनि यहाँहरूले हामीलाई इमेल गर्न सक्नुहुन्छ। र यहाँले हामीलाई फेसबुक र ट्विटर मार्फत पनि फलो र लगअन गरेर हेर्न सक्नुहुन्छ। हस् त, आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण बिदा दिनुहोस्। नमस्कार।